हाल भारतमा प्रति किलो 535 रुपैयाँमा बिक्री भइरहेको चिया चीनले 3750मा किन्ने दियो वचन। नेपाली चियालाई प्रतिबन्ध लगाउन दुई देशबीच भएका सन्धि लत्याउँदै भारत। पश्चिम सेतीका 2 परियोजना भारतीय सरकारी कम्पनीको हातमा गयो। भारत बाहेक कसैले यो परियोजना बनाउन नसक्नेमा सरकारको जोड। फेरि एमसिसी परियोजनाले ल्यायो अर्को कठोर नियम। एमसिसी अन्तर्गतका परियोजनामा चिनिया ठेकेदारले ठेक्का नपाउने। चीनको विरोधका बीच अमेरिका र ताइवान बीच व्यापार सम्झौता गर्नका लागि वार्ता सुरु। अमेरिकाले चीनलाई पेल्दै गए तेस्रो विश्वयुद्ध हुने खतरा बढ्यो। रुसी आक्रमणबाट छेदविच्छेद बन्यो युक्रेनको दैनिकी। क्षणभरमै फेरियो खार्किवको स्वरूप। र सांसद विष्णु शर्माले नेपाली बुहारीलाई नागरिकता दिँदा निश्चित समयावधि राख्नुपर्नेमा दिइन् जोड। राष्ट्रपतिले फिर्ता गरेको विधेयक जस्ताको तस्तै पास गर्नुमा ठूलो चलखेल भएको आरोप। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। भारतले दुई देशबीचको वाणिज्य सन्धि विपरीत नेपाली चियामा प्रतिबन्ध लगाउने तयारी गरेको छ। त्यहाँको राज्यसभा अन्तर्गत रहेको डिपार्टमेन्ट रिलेटेड स्ट्यान्डिङ कमिटी अन कमर्सले विभिन्न देशबाट भारतमा आयात हुने चियाको गुणस्तरबारे जुन 15 अर्थात् असार 1 गते अध्ययन प्रतिवेदन तयार गरेको थियो। नेपालमा अहिले 17,000 हेक्टर क्षेत्रफलमा चिया खेती हुँदै आएको छ। खेतीमा 24,000 साना किसान आबद्ध रहेका छन्। चियामा आधारित 146वटा उद्योग रहेका छन्। चिया क्षेत्रमा काम गर्ने करिब 80,000 मजदुर बेरोजगार हुनेछन्। पछिल्लो वर्ष 2,37,45,000 केजी चिया उत्पादन भएको बोर्डको तथ्याङ्क रहेको छ। अहिलेदेखि मात्र होइन, विभिन्न समयमा अनेक बखेडा झिकेर चिया लगायत कृषि उपजको सहज निकासीमा अवरोध पुर्याउँदै आएको भारतले यो पटक त कानुन नै बनाएर चिया रोक्न खोजेको स्पष्ट रहेको छ। पूर्वका इलाम र झापा चिया खेतीमा प्रख्यात जिल्ला मानिन्छन्। राणाकालदेखि नै चिया खेती सुरु गरे पनि त्यहाँका किसानले 30को दशकदेखि चिया विस्तार थालेका थिए। पछिल्लो समय आफ्नै उद्योग स्थापना गर्ने र ठुला कारखाना समेत भित्रिएपछि नेपाली चियाले व्यावसायिक रूपमा विकसित गरिरहेको थियो भने व्यक्तिगत र संस्थागत पहलमा केही मात्रा चिया तेस्रो मुलुकमा समेत गइरहेको छ। नेपालमा 17,000 हेक्टर क्षेत्रफलमा लगाइएको चिया भारत बाहेक अस्ट्रेलिया, जर्मनी, डेनमार्क, जापान लगायतका मुलुकमा निर्यात भइरहेको छ। तर तेस्रो मुलुकमा निर्यात बढाउन भने सकिएको छैन। सन् 2013देखि विभिन्न बहाना बनाएर भारतले चियामा प्रतिबन्ध लगाउन खोजिरहेको छ। उसले सिक्किम र दार्जिलिङ ब्रान्ड बिग्रदै जानुको पछाडि कम गुणस्तरको नेपाली चिया रहेको निष्कर्ष निकालेको छ। तर नेपाली किसानका अनुसार भारतले आफू अनुकूल निर्णय लिने गरेको र भारतीयहरू नेपाली चियाको उत्पादनप्रति ईर्ष्या गर्छन् र चियासँगै अन्य कृषि उत्पादनको सहज बजारीकरणमा समस्या पैदा गरिदिन्छन्। यही बीचमा भर्खरै छिमेकी मुलुक चीनको भ्रमण गरेर नेपाल फर्किएका परराष्ट्र मन्त्री नारायण खड्गाले चीनसँग चिया निर्यात गर्ने बाटो खुलेको बताएका छन्। परराष्ट्र सचिवसँगै वाणिज्य सचिव समेत सम्मिलित उक्त भ्रमणमा नेपालको उच्च गुणस्तरको चिया चिनियाहरूले रुचाएका छन्। समकक्षीसँगको भेटवार्तामा दुई पक्षबीच भएको कुराकानी उल्लेख गर्दै परराष्ट्र मन्त्रालयले सार्वजनिक गरेको विज्ञप्ति अनुसार अब नेपाली चियाको अर्को सहज बजार चीन भएको भनिएको छ। यसले दुई देशबीचको सम्बन्धलाई थप उचाइमा पुर्याउने विश्वास समेत व्यक्त गरिएको छ। बोर्डका अधिकारीहरू समेत मन्त्री खड्गाको चीन भ्रमणले नेपाली चिया बजारमा सकारात्मक प्रभाव पार्ने बताएका छन्। यो संयोग मान्नुपर्छ कि भारतले नेपाली चिया प्रतिबन्ध लगाउने तयारी गर्दा चीनले नेपाली चिया भित्र्याउने मन्त्री स्तरबाटै कुरा आएको छ। निर्देशक खनाल भन्छन्, भारतमा जस्तो ठूलो परिणाममा चिया नलगिए पनि उच्च गुणस्तरको चिया अब चीन पुग्नेछ। त्यसका लागि आवश्यक गृह कार्यमा बोर्ड जुटेको छ। चीनले नेपाली चिया लिए भारतमा भन्दा राम्रो मूल्य पाउन सकिन्छ। हाल भारतमा प्रति किलो 535 रुपैयाँमा बिक्री भइरहेको चिया चीनले 3,750मा प्रस्ताव गरेको छ, जसले गर्दा नेपाली किसान र व्यवसायी उत्साहित बनेका छन्। मन्त्री स्तरबाट भएको कुरालाई मूर्त रूप दिन बोर्डले संयुक्त टास्क फोर्स बनाउने तयारी थालेको छ, जसका लागि नेपाल र चिनिया पक्षका चिया बोर्डका अधिकारी, किसान र व्यवसायी हुनेछन्। त्यसको सहजीकरण नेपालको चिया बोर्डले गरिरहेको छ। तर यो सँगसँगै भारतको बजार पनि गुमाउन नहुने योजनामा नेपाल पक्ष रहेको छ। चीनसँगको सीमा समस्याले पनि भारत जस्तो सहज नहोला भन्ने छ। चिया उत्पादक सङ्घका पूर्व अध्यक्ष उदय चापागाई भन्छन्, हाम्रा लागि त खुल्ला बोर्डर भएको र वर्षौँदेखि सहज कारोबार भएको भारत जस्तो सहज अन्त कहाँ होला र यद्यपि निर्विकल्प भारतीय बजारको विकल्पको रूपमा आएको चीनको प्रस्तावप्रति पनि हामी थप उत्साहित बनेका छौँ। सुदूरपश्चिम स्थित संयुक्त पश्चिम सेती आयोजना निर्माण गर्न विस्तृत आयोजना प्रतिवेदन डिपिआर तयारका लागि सम्झौता भएको छ। डिपिआर तयार गर्न भारतीय सरकारी कम्पनी एनएचपिसी लिमिटेडलाई जिम्मा दिएको हो।
प्रधानमन्त्री शेरबहादुर देउबाको उपस्थितिमा लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृत सुशील भट्ट र एनएचपीसीका अध्यक्ष तथा प्रबन्ध निर्देशक अभय कुमार एके सिंह बीच बिहिबार सम्झौता भएको हो। नेपाल सरकार र भारतीय पक्षबीच सम्झौता भएको छ। मन्त्री परिषद बैठकले साउन 23मा समझदारीको मस्यौदा स्वीकृत गरेको थियो। बोर्डले सम्झौतासँगै 750 मेगावाटको पश्चिम सेती जलविद्युत आयोजना र 450 मेगावाटको सेती नदी 6 गरी दुवै आयोजनाको सर्वेक्षण अनुमति प्रदान गरेको छ। यसपछि आयोजनाको लागत, आयोजना, निर्माणको समय, जडित क्षमता लगायतका विषयमा अध्ययन हुनेछ। समझदारी अनुसार एनएचपीसीले पश्चिम सेती आयोजनाको अध्ययन अनुमति पत्र लिएको मितिले 45 दिनभित्र तथा सेती नदी 6 को अनुमति पत्र लिएको 6 महिनाभित्रमा आवेदन दिनुपर्नेछ। एनएचपीसीले अनुमति पत्र लिएको 2 वर्षभित्रमा संयुक्त आयोजनाको विस्तृत अध्ययन प्रतिवेदन तयार गरी बोर्डमा पेश गर्नुपर्नेछ। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउबाले भारतीय कम्पनीले दुवै आयोजना समयमा नै अध्ययन गरी निर्माण प्रक्रिया सुरु गर्ने विश्वास व्यक्त गरेका छन्। आयोजना अध्ययन गर्ने क्रममा सरकारवाला सबै तहका सरकार, सम्बन्धित निकाय र स्थानीय जनताको सक्रिय साथ सहयोगको अपेक्षा प्रधानमन्त्रीको रहेको छ। पश्चिम सेती परियोजना राष्ट्रिय गौरवको परियोजना भएको बताउँदै यी परियोजनाहरूको लाभ सबै नेपाली जनतालाई हुने प्रधानमन्त्री देउबाको भनाइरहेको थियो। चिनिया कम्पनी 3 गर्जेजेले बनाउन नसकेको आयोजना भारतीय सरकारी कम्पनीले बनाउने इच्छा देखाएपछि सरकारले आयोजना निर्माणको जिम्मा एनएचपीसीलाई दिने भएको हो। सम्भाव्यता अध्ययन भएको 40 वर्षपछि पश्चिम सेती निर्माणको जिम्मा पाउने भारतीय कम्पनी तेस्रो कम्पनी बनेको छ। भारतका विदेश मन्त्री एस जयशङ्करले एसियाली शताब्दी सम्भव बनाउन चीनले अवरोध हटाएर भारतसँग हात मिलाउनु पर्ने बताएका छन्। थाइल्यान्डको बैंकक स्थित एक विश्वविद्यालयमा इन्डियाज भिजन अफ द इन्डो प्यासिफिक विषयमा बोल्दै विदेश मन्त्री जयशङ्करले भारत र चीन नमिली एसियाली शताब्दी बन्न निकै गाह्रो हुने बताएका हुन्। 2 वर्षअघि भारत चीनको पूर्वी सीमा लद्दाखमा भिडन्त भएपछि दुई देश बीचको सम्बन्ध अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। भारत र चीन एकै ठाउँमा आउनका लागि धेरै तरिकाहरू रहेको बताउँदै उनले चीनले आफ्नो सोच बदल्नुपर्ने बताएका छन्। भारत र चीनको पारस्परिक हित मात्रै एकजुट हुन पर्याप्त रहेको छ। जयशङ्करले भने, हामी आशा गर्छौँ कि चीनले यो कुरा बुझ्नेछ र यसतर्फ विवेकपूर्ण कदम चाल्नेछ। उनले भारतले श्रीलङ्कालाई आफ्नो क्षमताको सक्दो सहयोग गरेको जिकिर पनि गरेका छन्। उनले पनि इन्डो प्यासिफिक क्षेत्रका सबै देशहरूलाई सम्पूर्ण क्षेत्रलाई स्वतन्त्र र शान्तिपूर्ण बनाउन मिलेर काम गर्न आह्वान गरेका छन्। जयशङ्करले क्वाडबाट सम्पूर्ण इन्डो प्यासिफिक क्षेत्र लाभान्वित हुने जिकिर गरेका छन्। क्वाड 4 राष्ट्रहरू भारत, अमेरिका, जापान, अस्ट्रेलियाको एक समूह रहेको छ। इन्डो प्यासिफिक क्षेत्रमा चीनको आक्रामक आगमनको सामना गर्न सन् 2017मा क्वाड स्थापना गरिएको थियो। उनले क्वाडले इन्डो प्यासिफिक क्षेत्रमा समसामयिक चुनौती र अवसरहरूलाई सम्बोधन गर्ने बहुपक्षीय मञ्चको रूपमा व्याख्या गरेका छन्। चीनले अमेरिकाको नेतृत्वमा रहेको क्वाड समूहको लगातार विरोध गर्दै आएको छ। अन्तर्राष्ट्रिय चर्चामा रहेको रुस युक्रेनको युद्धको अवस्था झनै बिग्रदो रहेको छ। लामो समयदेखि चलेको यी दुई देश बीचको युद्धले कुन समयमा कुन मोड लिने हो थाहा छैन। न युक्रेन सहमतिको बाटो रोज्छ न त रुस युद्धविरामको सङ्केत गर्छ। त्रास र भयकै बीच यहाँका नागरिकहरू दैनिकी गुजार्न बाध्य रहेका छन्। यसैबीच रुसी सेनाले युक्रेनको दोस्रो ठुलो सहर खार्किभमा बम र गोलाबारी तीव्र पारेको छ, जसबाट खार्किभले ठुलो क्षतिको सामना गर्नु परेको छ। रुसी आक्रमणबाट छेदविच्छेद बनेको खार्किभको अवस्थाले युक्रेनी नागरिकमा त्राहिमाम मच्चाएको छ। युद्धकै कारण घर महल जलेर ध्वस्त भएका छन्, सयौंले ज्यान गुमाएका छन् भने हजारौं विचलित भएका छन्। यिनै दुई देशबीचको युद्धले विश्व अर्थतन्त्रलाई बर्बादीको बाटोतर्फ उन्मुख गराएको छ। यही कालो युद्धका केही तस्बिरहरू हामीले एजेन्सीका माध्यमबाट सङ्कलन गरेका छौँ। चीनको विरोधका बीच पनि अमेरिका र ताइवान बीच व्यापार सम्झौता गर्नको लागि वार्ता सुरु भएको छ। त्यसका लागि अमेरिका र ताइवान बीच छलफल सुरु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। केही दिन अघि चीनले विरोध जनाउँदै अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरेकी थिइन् र चीनले ताइवानी सीमा क्षेत्रमा सैन्य अभ्यास पनि गरेको थियो। पेलोसीको भ्रमणपछि चीन र अमेरिका बीचको सम्बन्ध तनावपूर्ण बनेको थियो। त्यस लगत्तै अमेरिका र ताइवान बीच व्यापार सम्झौताका लागि वार्ता सुरु भएको हो। एकछिन नीतिलाई माने पनि अमेरिकाले चीनले आफ्नो एक हिस्सा मान्दै आएको ताइवानसँग छुट्टै सम्झौता गर्न लागेको हो। अमेरिकाका अनुसार प्रारम्भिक वार्तामा व्यापारमा सहुलियत, डिजिटल ट्रेड र भ्रष्टाचार नियन्त्रणबारे कुराकानी हुनेछ।
21औं शताब्दीको व्यापारका लागि भन्दै गत जुनमा अमेरिका ताइवान इनिसिएटिभको घोषणा भएको थियो। त्यो घोषणा कार्यान्वयनका लागि नै अहिले वार्ता सुरु भएको हो। अमेरिकी उपव्यापार प्रतिनिधि सारा बियान्चीले निष्पक्ष, समृद्ध तथा उदार अर्थव्यवस्थाका लागि आफूहरूले समय सीमामै रहेर काम गर्ने बताएकी छन्। ताइवान र अमेरिकाबीच यसअघि पनि व्यापार हुने गरेको थियो। सन् 2020 मा दुई देशबीच $106 अर्ब व्यापार भएको थियो।